ल कोइसनहरू हेर क्वेसन पाँचवटा क्वेसन हामीले सल्भ गर्न गइरहेको छौँ ठिक छ फर्स्ट नम्बर क्वेसन हेर फर्स्ट नम्बर क्वेसन हो तिमीहरूको एनालोगीबाट कहाँबाट भर्बल एनालोगीबाट र सुन भर्बल एनालोगीको क्वेसनहरू त तिमीहरू जति धेरै प्र्याक्टिस गर्छौ नि त्यति कम हो क्या प्र्याक्टिसमै भर पर्छ त्यो कुरा बुझ्यौ नि किनभने भर्बल एनालोगी भयो अनि क्लासिफिकेसन भयो भर्बलमा होइन त्यो कुरामा चाहिँ तिम्रो टेक्निक हुन्छ होइन त्यो भनेको टिपिकल तिमीहरूको अब भर्बल राम्रो हुनुपऱ्यो अफकोर्स हो कि किन भोकेबुलरी राम्रो हुनु पऱ्यो अफकोर्स त्यो राम्रो हुनु पऱ्यो प्लस प्र्याक्टिस गर्नुपऱ्यो okay? के किनभने एमा कुनै पनि फर्मुला छैन कुनै पनि ट्रिक छैन के कोइसन सल्भ गर्नलाई ल हेर फर्स्ट नम्बरको क्वेसन यहाँ लगेको क्वेसन हो भने कसरी गर्नुपर्छ हामीलाई दिएको छ फ्लो इज टु रिभर हामीलाई दिएको के छ फ्लो इज इस टु इस्टुरिभर डबल इज इस्टु स्टेग्नेन्ट टु वाट ल हेर अब यो र यो योको रिलेसन सक्छ यसको र यसको केही रिलेसन सक्छ त्यो अनुसार यसको र यसको रिलेसन निकाल्ने हामीले अथवा यसको र यसको रिलेसन सक्छ त्यही अनुसार यसको र यसको रिलेसन यो दुईटामा पक्का एउटा हुन्छ एनालोगीको क्वेशन सल्भ गर्दा एमा के भनेको छ फ्लो इज टु रिभर रिभर बग्छ कि बग्दैन खोला बग्छ कि बग्दैन बग्ने भनेको खोला हो हो भनेपछि स्ट्याग्नेन्ट स्थिर के रहन्छ अब त्यो निकाल्ने हो अप्सन हेर त रेन वर्षाको पानी स्थिर हुन्छ र हुँदैन स्ट्रिम झरना स्ट्रिम भनेको के हो झरना जस्तो ठिक छ त्यो स्थिर हुन्छ हुँदैन पुल स्विमिङ पुल स्ट्याग्नेन्ट हो कि होइन हो स्टेग्नेन्ट के हो पुल हो स्टेग्नेन्ट के हो पुल हो सो एन्सर के हुन्छ पुल हुन्छ क्यानल पनि स्टिर हुँदैन क्यानल भनेको पुल हो ठिक छ स्थिर हुँदैन सो एन्सर के भयो अप्सन सी पुल ठिक छ ल सेकेन्ड नम्बरको क्वेसन हेर अब सेकेन्ड नम्बरको क्वेसन गाह्रो थियो र हिनालगी यिनागी गाह्रो हुँदैन है सजिलो हुन्छ सेकेन्ड हेर कोडिङ एन्डिकडिङबाट छ इन अ सर्टेन कोड मिसनलाई के कोड गरिरहेको छ यामआइसआइओयान मिसनलाई चाहिँ के कोड गरिरहेको छ याम यस आइआई के कोड गरिरहेको छ यम यसआई यस यान ओ यस यान ओ अब हेर अब हेर कोडिङ एन्ड डिकोडिङको क्वेसन छ भने नम्बरिङ गर्ने भने वान टू थ्री फोर फाइभ सिक्स सेभेन यसलाई कसरी कोड गरेको छ वानको वानमै गएको छ थ्री आएको छ 2 आएको छ अनि 5 आएको छ फोर आएको छ हो अनि सेभेन आएको छ सिक्स आएको छ हेर त यो दुइटालाई रिवर्स यो दुईवटालाई रिवर्स यो दुईवटालाई रिवर्स गरेको रहेछ वान टू थ्री फोर फाइभ सिक्स सेभेन लग लेखेर जाँदाखेरि वान थ्री टू फाइभ फोर सेभेन सिक्सको प्याटर्नमा चाहिँ यसले यसलाई कोड गरिरहेको हो भनेपछि हाम्रो अनलाइनलाई पनि त्यही कोड अनलाइनलाई यलआई यन इयस अनलाइन्सलाई तेई पैटर्न मा कोड गर्न पर्यो सेम के गर्ने 1 2 3 4 5 6 7 कुन पैटर्न मा कोड भएको हो पैटर्न कपी गर 1 3 2 5 4 7 6 1 मा कुन छ ओ छ 3 मा 3 मा कुन छ ल 2 मा यान, 5 मा यान, 4 मा आई अनि 7 मा यस अनि 6 मा इ ओएल एन एनआईसी ओएल एन एनआईसी अप्सन छ के अप्सन एमा छ सो एन्सर के हुने भयो अप्सन ए हुने भयो कोडिङ एन्डी कोडिङ गाह्रो छैन चा। कोडिङ एन्डी कोडिङ योबाट यो जुन प्याटर्नमा कोड गरिरहेको हुन्छ यो भनेको रिएरेन्जमेन्ट गरेर लेखिरहेको छ सेम लेटरलाई नै रिएरेन्ज गरेर ले... लेखिरहेको छ हामीले धेरै टाइप पढिसकेको हो कि नपढेको भए एकचोटि गएर तिमीहरूले एपमा गएर टक्क भिडियोहरू हेर्न सक्छौ कक्षाको अनलाइन एप यदि तिमीहरूलाई थाहा छैन भने सबैजनालाई म यहीँबाट इन्फर्म गर्छु प्ले स्टोरमा जाऊ कक्षा सर्च गर के के एसएचवाई कक्षा सर्च गऱ्यो भने कक्षाको अनलाइन एप आउँछ बुझ्यो नभए यो भिडियोको डिस्क्रिप्सनमा म लिङ्क हालिदिन पठाउँछु ठिक छ यो भिडियोको डिस्क्रिप्सनमा गयो भने पनि कक्षाको एप पाउँछौ इन्स्टल गरेर तिमीहरूले त्यहाँ चाहिँ हेर्न सक्छौ ठिक छ टाइपहरू कति कति टाइप धेरै टाइप छ सात आठवटा टाइप हामीले पढेछौँ हो त्यही टाइपमध्ये एउटा टाइप हो यो रिएरेन्जमेन्ट गरेर योबाट यो जसरी कोड गरिरहेको छ योबाट यो त्यही कोड गर्ने नम्बरिङ लेखेर गर्दा सजिलो हुन्छ भनेको ठिक छ सेकेन्ड नम्बर भयो थर्ड हेर तिन नम्बर ल के छ ट्वेन्टी सेभेन सिडी सेभेन्टी टू हो ट्वेन्टी सिक्स एफजी सिक्सटी टू अनि ट्वेन्टी फाइभ आइजे फिफ्टी टू अनि वाट भनेको छ अनि ट्वेन्टी थ्री ओपी थर्टी टू ल र यो भनेको सिरिजबाट दिएको छ तिमीहरूलाई केबाट दिएको छ सिरिजबाट दिएको छ सिरिजमा पनि मैले तिमीहरूलाई भनिसकेँ टिप्स एन्ड टेक्निक हुन्छ त्यो हामीले सिक्दै गर्छौँ यो कोइसनलाई म सिकाइदिइहाल्छु जति धेरै प्र्याक्टिस गर्छौँ त्यो त्यही प्र्याक्टिसमै भर पर्छ आतिनु पर्दैन मार्केटमा धेरै क्वेसन छैनन् यति यति क्वेसन छन् सय डेढ सय कोइसन त्यति हेऱ्यो भने तिनै कोइसनबाट आउने हो कोइसन बुझ नि बाहिरको क्वेसनहरू आउँदैन कि सबैले बुकबाटै हाल्छ मार्केटमा सेम क्वेसनहरू छ क्या सबै बुकमा एउटै ज तिमीले जुन बुक फलो गरे नि एक दुईवटा दुई चारवटा दस बाह्रवटा क्वेसन फरक हुन् नत्र प्र्याक्टिस क्वेसन सेम नै हुन्छ ठिक छ अब हेर यहाँ के छ म हेर्दै जाँदा यहाँ सिडी छ याफजी छ पहिला सुरु नम्बरलाई छोडिदियो आइजे छ ओपी छ अब हेर सिडी ई ग्याप भयो याफ भयो जी यो र यो बिच प्लस वान भएको छ यो र यो बिच कति भएको छ प्लस टू डिई याफ हो यहाँ पनि हेर प्लस वान यहाँ प्लस टू जी याच आई हो आई पची जे जे पछि के याल प्लस टू हुनु पर्यो प्लस टू पची के याल याल हुनु पर्यो अनि प्लस वान भइरहेको छ है चाहिँ के याल याम याम हुनु पर्यो ठिक छ हामीले बिचको अल्फाबेट क्रयाक गरिसक्यौँ यहाँ याम हुनु पर्यो याम पछि अब याम पछि यनओ ओ ओ छ ओ प्लस वान पी यानि यो दुइटामा एकको ग्याप छ यो र योमा दुईको ग्याप छ यो दुईवटामा एकको यो र योमा दुईको यो दुईवटामा एकको यो र योमा दुईको हुनु पर्यो जे पछि के याल यालु. याल याल र याममा एउटा या पछि यान ओ भनेपछि प्याटर्न मिलेको छ अब हेर यहाँ ट्वेन्टी सेभेन थियो यहाँ ट्वेन्टी सिक्स यहाँ ट्वेन्टी फाइभ भनेपछि यहाँ के हुनु पऱ्यो ट्वेन्टी फोर हुनु पऱ्यो ट्वेन्टी फोर अगाडि ठिक छ अब हेर त यी सेभेनलाई रिभर्स गरेर सेभेन्टी टू लेख्या छ कि छैन ट्वेन्टी सेभेनलाई रिभर्स सेभेन्टी टू ट्वेन्टी सिक्सलाई रिभर्स सिक्सटी टू फिफ्टी टूलाई के अरे ट्वेन्टी फाइभलाई रिभर्स फिफ्टी टू भनेपछि ट्वेन्टी फोरलाई रिभर्स फोर्टी टू हुनु पऱ्यो अनि यहाँ हेर ट्वेन्टी थ्रीलाई रिभर्स थर्टी टू भनेपछि हाम्रो वाटमा के हुने भयो ट्वेन्टी फोर एलएम फोर टू ट्वेन्टी फोर एलएम फोर टू अप्सन हेर ट्वेन्टी फोर एलएम फोर टू ट्वेन्टी फोर एलएम फो टू अप्सन बी इज करेक्ट ट्वेन्टी फोर एलएम फोर टू अप्सन बी इज करेक्ट ल ठीक छ गाह्रो छ र छैन नि गाह्रो छ छैन ल नेक्स्ट क्वेसनमा जाउँ अब ल य नेक्स्ट क्वेसन पनि सिरिजबाटै छ तर यो कन्टिन्युस प्याटर्न हो के हो कन्टिन्युस प्याटर्न हो योवाला प्रायःले गाह्रो मानिरहेको हुन्छन् ल यहाँ कसरी गर्ने त्यो तरिका पनि सिकाउँछु म पी क्यू यनओ ड्यास क्यु यनओपी क्यु यान ओपी ड्यास ल यसरी दिएको छ यहाँ अप्सन ओ यान क्युपी एकै ठाउँ राख्ने होइन यो ओ यहाँ यो यान यो क्यु यहाँ यो पी यहाँ यसरी दिएको यो यान यसरी यसरी बुझ नि प्रत्येक डस्ट डस्टमा एउटा खाली प्रत्येक एउटा खाली ठाउँमा एउटा अल्फाबेट राख्दै गएर यो कम्प्लिट के भन्ने हो त्यो राखेको हो के बुझ्यो नि प्रत्येक खाली ठाउँमा एउटा अल्फाबेट राख्ने हो ल हेर अब यसो कन्टिन्युस प्याटर्नको क्वेसन आयो भने पहिला सुरु तिमीले टोटल नम्बर अफ अल्फाबेट क्यालकु टोटल नम्बर अफ अल्फाबेट क्यालकुलेट गर के टोटल लेटर अल्फाबेट भन्दा पनि लेटर खालीलाई सहित गरेर एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र कतिवटा छ सोह्रवटा छ सोह्रवटा छ भने कति कतिवाला प्याटर्न गराउन सक्छौँ हामीले दुई दुईवटा आठवटा प्याटर्न गराउन सक्छौँ हो कि नै दुई वाला ग्रुप यो दुइटा यो दुईवटा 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 गरेर आठवटा प्याटर्न गराउन सक्छम अथवा अथवा के गर्न सक्छौँ अर्को चार वटाको एउटा प्याटर्न गराउन सक्छम हो अरु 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 कुनै पोसिबिलिटी अरु कुनै पोसिबिलिटी 3 ले हुँदैन 4 अनि 5 हुँदैन 6 हुँदैन के कि आठ वटाको दुईटा कि आठ आठवटाको दुईवटा एक दुई तिन चार पाँच छ सात आठ एक दुई तिन चार पाँच छ सात आठ हो यसरी क कसो कति कति प्याटर्न गराउन सक्छौँ त्यो चेक गर्ने र फर्स्टमा ट्राई के गर्ने यस्तो फोर इन्टु फोरवाला प्रायः जस्तो यो हुन्छ यो भएन भने टु इन्टु एटवाला त्यो भएन भने बल्ल एट इन्टु टूवाला ट्राई गर्दै जाने हो चार चारवटाको प्याटर्न बनेको छ कि अब हेरौँ ल चार चारवटा एक दुई तिन चार यहाँ छुट्ट्याइदिए एक दुई तिन चार यहाँ छुट्ट्याइदिए एक दुई तिन चार यहाँ छुट्ट्याइदिए एक दुई तिन चार यहाँ छुट्टाइदिए कन्टिन्युस प्याटर्न भनेको कुनै प्याटर्न पछि रिपिट हुन्छ त्यो प्याटर्न बुझ्यो नि त्यो प्याटर्न के हुन्छ रिपिट हुन्छ के okay? अब हेर ड्यास ओपिक्यू एन ड्यास पिक्यू अब हेर त लास्टको पिक्यू रिपिट भइरहेको छ भनेपछि यो प्याटर्न हुनसक्छ यो प्याटर्न हुनसक्छ इ क्यु रिपिट भइरहेको छ लास्टको पी रिपिट भइरहेको छ भनेपछि यो प्याटर्न हुनसक्छ भनेपछि अब हेर यहाँ फर्स्टमा यान छ भने यहाँ पनि फर्स्टमा यान हुनु पर्यो पऱ्यो यानओ पिक्यू भयो ठिक छ यान यहाँ सेकेन्डमा ओ छ भने यहाँ पनि ओ हुनु पर्यो यान ओ पिक्यू ठिक छ अब यान ओ छ भने यहाँ थर्डमा पी हुनु पर्यो हेरेर थाहा पाइहाल्यौँ हो अनि यहाँ यान ओ पी छ क्यु हुनु पर्यो भनेपछि हेर त हेर त हाम्रो कुन कुन ठाउँ खाली ठाउँ थियो यान ओ पिक्यू पिक्यूलाई यो खाली ठाउँ होइन यान ओ पी क्यु अँ पिक्यू अनि यान ओ यान ओ यान ओपिकु यान ओपिकु यान ओपी पी क्यु यो क्युवाला अन्डरलाइन थिएन अन्डरलाइन मैले पछि गरेकोलाई हटाउँदैछु कि यानओपी क्यु ल हेर अब हेर अंडरलाइन गरेर के के आयो किनभने एउटै प्याटर्न रिपिट भएको छ कि छैन यान ओपिक्यू यानओपिक्यू यानओपिक्यू रिपिट भएको छ फर्स्ट अन्डरलाइनमा यान आएको छ सेकेन्डमा ओ आएको छ थर्डमा पी आएको छ फोर्थमा क्यु आएको छ भनेपछि एन्सर पनि यानओपिक्यू नै हुन्छ सो यनओपिक हेर यहाँ पिक कहाँ छ अप्सन सीमा छ यहाँ पिक कहाँ छ अप्सन सीमा छ बुझ्यो नि यसरी कन्टिन्युस प्याटर्न ठिक छ बाह्रवटा भयो भने ती तिनवटाको ती तिनवटाको बाह्रवटा भयो भने चार चार चारवटाको तिनवटा हुनसक्छ अथवा ती तिनवटाको चारवटा हुनसक्छ तिमीलाई बाह्र सोह्र यसरी दिएको हुन्छ बुझ्यो नि प्राय यो प्याटर्नमा खोज्नु पन्ध्रवटा भयो भने पाँच पाँचवटाको तिनवटा हुनसक्छ अथवा ती तिनवटाको पाँचवटा हुनसक्छ बुझ्यो नि यो प्याटर्नमा खोज्नु प्रायः जसो ए हुन्छ प्रायः जस्तो तिमीलाई यही प्याटर्नमा सोधिरहेको हुन्छ त्यही भएर यसरी टक्क ट्राई गर्ने अनि ठ्याक्कै रिपिट भएको छ भने त्यही अनुसारले एन्सर निकाल्न गाह्रो छ र छैन यो भनेको टिपिकल प्र्याक्टिसमा भर पर पर्छ गर्ने तरिका यही हो यसरी छुट्टाएर गर्ने ल नेक्स्ट हेर लास्ट बट नट लिस्ट फाइभ नम्बरको क्वेसन हेर त मिसिङ नम्बरको क्वेसन छ के छ मिसिङ नम्बरको क्वेसन छ मिसिङ नम्बरको क्वेसन गर्दै हौ या सिरिज नम्बर सिरिजको क्वेसन गर्दै हौ यदि तिमीहरूको नजिक नजिकको नम्बरहरू के नजिक नजिकको नम्बरहरू थोरैको डिफरेन्समा छ भने तिमीले प्याटर्न प्लस या माइनसको फर्ममा क्रयाक गर्ने कोसिस गर र यदि धेरैको डिफरेन्स छ भने मल्टिपल अथवा डिवाइड अथवा स्क्वायर अथवा क्यूब क्युबको फर्ममा तिमीले प्याटर्न क्क गर्ने कोशिश गर जस्तै हेर जस्तै आठ सय सत्ताइस छ धेरैको ग्याप भयो कि आठ सय सत्ताइस छ सत्ताइस र चौसठी धेरैको ग्याप छ भनेपछि यहाँ प्लस माइनस माइनसमा प्याटर्न खोज्ने कोशिश गर्ने होइन या त मल्टिपलमा खोज्ने या त के स्क्वायर या त क्युबमा अब हेर त एट ट्वेंटी सेवेन सिक्सटी फोर हेरे क्यूब वाला नंबर हो क्या स्क्वायर वाला नंबर हो तर क्यूब वाला क्यूब वाला क्यूब वाला नंबर एट के टू को क्यूब हो टू को क्यूब ट्वेंटी सैवेन थ्री को क्यूब ट्वेंटी सैवेन के थ्री को क्यूब हो सिक्सटी फोर फोर को क्यूब वन ट्वेंटी फाइव फाइव को क्यूब टू हंड्रेड सिक्सटीन सिक्स को क्यूब वैसे यो पैटर्न फलो करना या तो वन को क्यूब हो या त यहाँ के को हो सेभेनको क्युब किनभने यहाँबाट स्टार्टिङ भएर वानको क्युब पनि हुनसक्छ वानको क्युब भने वान हुन्छ तर अप्सनमा वान छैन भनेपछि वानको क्युब हुँदैन हो र तिमीहरूलाई दुई चाहिँ दिँदैन वानको क्युब वान पनि अनि सेभेनको क्युब पनि त्यसरी डबल एन्सर आउनेवाला क्वेसन आउँदैन फेरि बुझ नि ढुक्क हो वानको क्युब हुँदैन भने दुई तिन चार पाँच छ भयो भने यहाँ के हुनु पऱ्यो सातको क्युब हुनु पर्यो अब सेभेनको क्युब तिमीलाई थाहा छ थाहा चा? छैन सेभेनको स्क्वायर त थाहा छ फोर्टी नाइन से इन्टु सेभेन अब हेर इक्जाममा फास्ट गर्नलाई के से गर सेभेन नाइन जाँदा कति हुन्छ सिक्सटी थ्री युनिट डिजिट थ्री आयो युनिट डिजिट थ्री आउनेवाला एन्सर हुन्छ पुरै कम्प्लिट पनि गर्नु पर्दैन ठिक छ तर यो इक्जाम होइन म कम्प्लिट गर्छु सेभेन नाइन जा सिक्सटी थ्रीको थ्री लेखेँ ले क्यारी ओभर सिक्स भयो सेभेन फोर जा ट्वेन्टी एट ट्वेन्टी एटमा सिक्स जोड्दाखेरि थर्टी फोर सो एन्सर कति हुनुभयो थ्री हन्ड्रेड फोर्टी थ्री ठिक छ प्याटर्न क्रयाक गर्ने गर्ने मिसिङ नम्बरको क्वेसन पनि टिपिकल्ली तिम्रो प्र्याक्टिसमा वर्ष ठिक छ किनभने सबै कुरा प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट यतिकै भनेको होइन के जस्तै अब तिम्रो मेरर इमेज वाटर इमेजमा के थियो एउटा ट्रिक सिकाइदिएको थिएँ सबै समस्या हाल्थ्यो हो ओ, फर्मुला सिकायो सबै समस्या हाल्थ्यो तर यहाँ चाहिँ कुनै पनि फर्मुला नहुने कारणले गर्दाखेरि के गर्नुपर्छ तिमीहरूले प्र्याक्टिस गर्ने हो प्र्याक्टिस गरिसकेपछि मिसिङ नम्बरमा कस्तो हुन्छ अँ यो यो प्याटर्नमा पनि आउन सक्ने रहेछ भने तिमीलाई थाहा हुन्छ कि प्र्याक्टिस गरेपछि कन्फिडेन्स डेभलप हुन्छ अनि त्यो कोइसन आयो भने प्रायः जस्तो आफैले देखाएको कोइसन आउँछ नआए पनि यो यो प्याटर्नमा जान सक्छ भने तिमीले त्यो प्याटर्नहरू थाहा पाउँछ क्या या त स्क्वायरमा जाला या त क्युबमा जाला या त स्क्वायर प्लस वानमा जाला या त क्युब प्लस वान अथवा माइनस वान जेमा पनि जाला यो यो प्याटर्नमा जान सक्छ भनेपछि त्यो त्यो प्याटर्न तिमीले ट्राई गर्न सक्छौ के त्यो त्यो प्याटर्न ट्राई गरेपछि एन्सर आइहाल्यो ठिक छ ल यसरी चाहिँ तिमीले थप क्वेसनहरू अरू पनि प्र्याक्टिस गर्दै जाऊ ठिक छ अनि पेजलाई लाइक गर्न चाहिँ नबिर्स्यो युट्युबलाई सब्सक्राइब गर्न नबिर्स्यो किनभने सब्सक्राइब गऱ्यो नोटिफिकेसन अन गऱ्यो भने तिमीले भिडियोको नोटिफिकेसन त अफकोर्स पाइहाल्छौ ठिक छ राम्रोसँग पढ्दै जाऊ फेरि बाँकी अरू सेट अरू क्वेसनको साथमा त फेरि हाम्रो भेट भइहाल्छ त्यतिसम्मलाई भाइ थ्याङ्क यू सो मच एभ्री